नमस्कार। यो टेलिभिजनको यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निखिल उप्रेती, चलचित्र अभिनेता हुनुहुन्छ। झन्नै 200 भन्दा बढी चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। पिञ्जडा नामको चलचित्रबाट उहाँले अभिनयको यात्रा प्रारम्भ गर्नुभयो। निरन्तर क्रियाशील एक्सन नायकको रूपमा उहाँ चिनिनुहुन्छ, बुझिनुहुन्छ। उहाँसँग आज म आम दर्शकलाई लाग्न सक्ला एउटा चलचित्रको नायकसँग यतिखेर कोरोना भाइरसको जुन सङ्कट छ, विश्व नेपाल पनि बडा आत्तिएको अवस्था छ। यस्तो बेलामा के कुरा गर्न खोजिया होला, कतिपय दर्शकलाई यस्तो पनि लाग्न सक्ला। निखिल उप्रेती एउटा चलचित्रको अभिनेता मात्रै होइन, उहाँमा जुन आध्यात्मिक चेतना, जुन खालको ज्ञान छ, त्यो विषयमा आज आम दर्शकलाई सेयर गर्न चाहन्छु। मानिसहरू कतिपय कस्तो छन् भने भौतिकवाद र आध्यात्मिकवादको यो दुईको अलि पृथक ढङ्गले हेर्दा अध्यात्ममा त्यति विश्वास गर्दैनन्। अध्यात्म र धर्म पनि एउटै हो कि फरक हो भन्ने मानिसको बुझाइमा पनि अलिकति समस्या छ। निखिल उप्रेतीसँग आज म समग्रमा यो कोरोना भाइरसको महामारी, आध्यात्म अनि नेपाली समाज जुन अप्ठ्यारो अवस्थाबाट गुज्रदैछ, यसबाट जुझ्ने सामर्थ्य आध्यात्मले राख्न सक्छ कि सक्दैन, अनि के औषधि मूलो मात्रै यावत मानव जीवनका लागि दिनचर्या सहज अघि बढाउने त्यो मात्रै उपाय हो कि अरू पनि विकल्प छ। म आज उहाँसँग कतिपय आम दर्शकलाई केही सूचनामूलक पनि हुनसक्छ, कतिपय विश्लेषणात्मक पनि हुनसक्छ, यावत ढङ्गले कुराकानी गर्दैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। थ्याङ्क यू। अब म प्रारम्भ कसरी गरेँ भने मैले अलिकति पृष्ठभूमि पनि बनाएँ। यो आम दर्शकलाई के लाग्न सक्छ भने एउटा फिल्म खेल्ने नायक, अभिनेता अध्यात्मको बारेमा के कुरा गर्नु खोज्नु भयो होला उहाँहरूले, किनभने अहिले मानिस बडा ठुलो तनाव, अप्ठ्यारो, असहज अवस्थाबाट मानिस गुज्रिरहेको छ। दुनियाँ शक्तिशाली देशहरू विज्ञान यसको के गरेर मूल अस्त्र के हुनसक्छ त्यो पहिले हुने प्रयत्नमा छ, तर विज्ञान असफल भइरहेको छ। यस्तो अवस्थामा तपाईँलाई म जसरी बुझ्दछु, जुन खालको तपाईँ अन्तर्ज्ञान भन्छ, जुन ज्ञान छ, आध्यात्म र यो सङ्कटबाट मोक्षको पनि कुरा हामी गरौँला, तर मूलत मानिसले यतिखेर मानव जातिले, मानव अस्तित्वसँग काहीँ न काहीँ यो यसरी हामी जुझ्दैछौँ, मानव अस्तित्व नै सङ्कटमा पर्छ कि भन्ने एक खाले कता कता तनावको अवस्थामा नै छौँ। हामी यसलाई कसरी म्यानेज अर्थात् व्यवस्थापन हामी कसरी गर्न सक्छौँ, आध्यात्म जो ज्ञानको विषयको हामी कुरा गर्छौँ, अन्तर्ज्ञानको, हृदयको ज्ञानको पनि भनिन्छ, यसलाई अलिकति तपाईँको बुझाइ अलिकति सुनौँ। यस सँगसँगै म क्रमशः उठान गर्दै जान्छु, कृपया। थ्याङ्क यू। खास हाम्रो सबभन्दा मुख्य प्रब्लम कस्तो भने आध्यात्मलाई नै गलत तरिकाले हेर्न थाल्यो, त्यसलाई बुझिएन। र सबभन्दा यतिखेर मैले देखेको धर्म भन्ने चिजलाई नै अर्कै बनाइयो। अहिले हामीले जति पनि देखिरहेछौँ, म माफी चाहन्छु कुनै पनि वर्ग धर्मलाई मैले गर्न खोजेँ होइन। अहिलेका धर्महरू अलमोस्ट पार्टी हो, त्यो पार्टी नै हो। इभन मान्छेमा हेर्दाखेरि पनि, व्यक्ति विशेषमा हेर्दाखेरि पनि कसैले कृष्णलाई मान्छ भने रामको कुरा सुन्न चाहँदैन। ऊभित्र तब पनि अहङ्कार छँदै नै छ कि होइन। कोही शिवलाई मान्छ भने देवीको कुरा सुन्न चाहँदैन, कोही जिससलाई मान्छ भने होइन मोहम्मदको कुरा सुन्न चाहँदैन। विभाजित छ। तर धर्म दुईटा हुन नै सक्दैन। अर्थात् त्यहाँ ईर्ष्या, द्वेष, घृणा, राग यावत चिज पनि छ त्यो भित्र छ नै। र यो चिजलाई म अलिकति कृष्णकै कुराबाट ल्याउँछु। कृष्णले बडा गजबको कुरा गरेका छन् कि पञ्चभूतबाट यो जगतको सिर्जना भएको छ, बनेको छ। यो बाहिरी चिजको लागि भयो भने बाँकी तीनटा भूत फेरि पनि बाँकी राखे हुनले, त्यो चाहिँ आफूभित्र जानलाई फेरि तीनटा तत्त्व अझ पनि छ है, मन, बुद्धि र अहङ्कार। र उनले अहङ्कारलाई यति सूक्ष्म पदार्थमा भनिदिएका थिए त्यतिखेर। अहिलेको यो कोरोनाको टाइममा बडा सटिक छ उनको यो कुराहरू। अहङ्कार
यो जगत, यो ब्रह्माण्ड, यो सृष्टिको सबैभन्दा सूक्ष्म चिज हो। अहिले त हामी कोरोनाको सूक्ष्मताबाट डरायौँ। आज कोरोना भयावह हुनुको कारण अर्को केही पनि होइन, त्यो ज्यादा सूक्ष्म छ क्या। पहिलो कुरा ज्यादा सूक्ष्म छ त्यो, त्यसको सूक्ष्मता नै यतिखेरको लागि सबभन्दा खतरनाक भइदियो। त्यतिखेर भनेको थियो अति सूक्ष्म नै अति विशाल हो है, कृष्णले त्यतिखेर नै अर्जुनलाई सम्झाउँदा भनेको थियो हैन। त्यसको सूक्ष्मता, त्यसको अर्को पावर केही पनि होइन, उसको सूक्ष्मता नै सबभन्दा खतरनाक पावर हो। तर कृष्णले त्योभन्दा नि सूक्ष्मताको कुरा गर्दै कि अहङ्कार त्योभन्दा पनि सूक्ष्म चिज हो, र त्यो अहङ्कारलाई जब तिमीले जित्न सक्छौ त्यसभन्दा पछाडि त म नै छु नि भन्छन् होइन उनले। अब सोचौँ सिमिल्यारिटीको कुरा, कोरोना आज त्यति नै भयावह छ, यो त्यति नै सर्दै जान्छ, एक व्यक्तिले अर्को व्यक्तिबाट जाँदाखेरि सर्ने कुरा छ नि। सूक्ष्मताको हरेक चिजमा त्यो सर्ने सम्भावना छ। अहङ्कार पनि सर्ने चिज हो नि। हामीले त्यो चिजलाई सोचेको छैन, यो पनि भाइरल हो। किनभने अहङ्कारी व्यक्तिको छेउमा बसिरह्यो भने आफूभित्र नै अहङ्कार पलाउँदै आउँछ, त्यो जागृत त्यसरी हो, जागृत त्यसरी हुन्छ कि विचार त्यसैले सद्गुणीसँग सङ्गत भला मानिससँग, भला मान्छेसँग। किनभने त्यहाँ झगडा भइरहेको 50 जनाको झुन्ड छ भने आफूलाई पनि गएर त्यहाँ झगडा गरौँ जस्तो लाग्छ। हरेक अवस्थामा जुन चाहिँ मेजोरिटीमा त्यो चिज छ भने त्यहाँ जानी साथै आफूलाई पनि त्यो विचारले नै सङ्क्रमण गर्छ र थिच्न थाल्छ। ठ्याक्कै अहिले कोरोनाको पनि त्यही नै हो, उसले पनि त्यसै गरी सङ्क्रमण गर्ने। जुन चाहिँ चिजमा हामी सङ्क्रमण छौँ त्यो चाहिँ हाम्रो अहङ्कार हो, र त्यो अहङ्कारले हाम्रो जीवनको सबै सेक्टरमा यसरी ग्रसित पारिदिएको छ। हामीले सिम्पल मेडिकली पनि भन्नुपर्दाखेरि जो व्यक्ति अलरेडी ग्रसित छ भने अरू जुनसुकै बिमारले पनि ज्यादा ग्रसित पार्नलाई स्वाभाविक छ। आज कोरोनाको यस्तो महामारीको अवस्थामा पनि हामी टेर्दैनौँ, हामी क्वारेन्टाइनको या लकडाउनको रुल हामीले चाहिँ फलो गरिरहेको छैनौँ। यो सबै के को कारणले त? अहङ्कारको लेप हामीले यति लाछौँ कि कसैको सुन्न नै चाहँदैनौँ। फर्स्ट पोइन्ट यो भयो। अब अर्को कुरा धर्मको कुरालाई, यहाँ धर्म विभाजनताको, आध्यात्म र धर्म एकै हो कि भन्ने बुझाइ पनि मानिसको छ। यसमा यही चिजको म फरक भन्न चाहन्छु कि धर्म विभाजनताको कुरा आउने साथै त्यो व्यक्ति धार्मिकता हुन सक्दैन। धर्म धार्मिकतासँग सरोकारको कुरा हो, त्यो दुईटा हुन नै सक्दैन, त्यो एउटै नै हुनुपर्ने हो। र आध्यात्मसँग मान्छेले यति धेरै विभाजन गर्नुको कारण चाहिँ कस्तो छ भने, आध्यात्म भने आध्य आत्माको कुराहरू जुन छ नि, हामी एकछिन 5 मिनट यसो गरी बस्न सक्दैनौँ। किन बस्न सक्दैनौँ? किनभने आँखा चिम्लेर आफू भित्रको यात्रा गर्ने साथै त्यहाँ अहङ्कारका यति चिजहरू छन्, आफैलाई घोचेर बस्दैछ। जीवन छेड भङ्गुर छ, तैपनि त्यति धैर्य राख्दैन, धैर्य राख्न सक्दैनौँ। हामी आफैभित्र एकछिन पनि जान सक्दैनौँ कि किनभने आफूभित्र नै यति धेरै द्वन्द्व छ, आफै नै विचारसँग के अरूको पनि होइन, आफैले सोचेको विचारसँग आफै नै लडेर बसेको व्यक्तिहरू छौँ। हो, आध्यात्मको यही मिनिङ हो कि त्यो लडाइँलाई बन्द गर्दै, मलाई जहाँसम्म लाग्छ कृष्णले अर्जुनलाई त्यो कुरुक्षेत्रको कुनै युद्धको कुरा गरे होइन, त्यो हामीभित्रको युद्ध हो। त्यो हामीभित्रको लोभ लालच, हामीभित्रको आफन्तले गरेको नराम्रो चिज पनि स्वीकार्छौँ, पराईले गरेको राम्रो चिज पनि तारिफ गर्न सक्दैनौँ। महाभारतका सम्पूर्ण क्यारेक्टर छ नि, हामीभित्रको एउटा एउटा गुण त हुन् नि तिनीहरू। हामीले जबसम्म अर्जुन सोचेर पढ्यौँ भने त्यसको के मिनिङ रह्यो? त्यो त अर्जुन र कृष्णको कुरा थियो नि, आफ्नो कुरा त कहाँ रहेर? अर्काको कुरा मात्रै पढेर त ज्ञान त हुन सक्दैन। आफूलाई जित्न सक्नु पर्यो, आफूलाई जित्न सक्नु पर्यो। आफ्नो चैतन्य, आफूभित्र चैतन्य होइन, त्यो चैतन्यको रूपलाई चाहिँ कृष्णको रूप देखाइएको थियो। तर यसमा नि अलिकति 21औं सदी उपभोक्तावादी छ, प्रतिस्पर्धा छ, काम क्रोध लोभ मोह यावत चिजले त्यहाँ गाँजेको छ। अनि त्यो जीवन जिउनका अर्थात् चलाउनका लागि जीवन त निरन्तर चल्नु पर्यो नि, त्यो काम क्रोध लोभ मोह सँगसँगै जोडिएर आउँछ। अनि यसलाई त्यो अध्यात्मले कसरी विजय प्राप्त गर्न सक्छ? यो उपभोक्ता र हाम्रो आवश्यकता यावत चिज 21औं सदीको अहिलेको विश्वको प्रतिस्पर्धा र मानव जाति जुन चिजको खोजीमा छ भनेर भनिन्छ, अन्ततोगत जिन्दगी कसैको पनि छेडभङ्गुर छ। तथापि किन त्यसो गर्छ? यसमा चाहिँ सिम्पल एकदम सर्ट कुरा, त्यसमा पनि सनातनले सबभन्दा राम्रो एक्सप्लेन गरेको हो कि सनातनले नै। अब मैले पर्टिकुलर धर्मको कुरा गर्दाखेरि त्यो एक किसिमको कम्युनल नै हुन जान्छ, सिधै कुरा। सनातनकै कुरा गर्दाखेरि अब हामीले कस्तो छ भने, त्यही भएर हरेक चिज हाम्रो लोभ मोह यो सारा चिज लेप लगाएर हामी दौडेको छौँ। हामी दौडे नै छौँ। सोचौँ न, हामी दौडेको व्यक्तिले कति सोच्न सक्छ?
हामी दौडिँदा दौडिँदै विचार गर्न सक्छौँ? सक्दैनौँ नि। हामीलाई केही चिज विचार गर्नु छ भने हामी रोकिन चाहन्छौँ, होइन? तर हाम्रो जीवन यस्तो भयो कि दौडमै सोच्न थाल्छ। दौडमा न कुनै भिजुअल राम्रोसँग देख्न सक्छौँ, न कुनै विचारमा हामी गहिराइमा जान सक्छौँ। आध्यात्मले यति मात्रै भन्यो, दौडलाई रोकिदे। त्यसै पनि हामी ध्यानमा बस्दाखेरि रोकिएको त के नै छ र? हाम्रो शरीरको यो नसामा त्यत्रो रगतको प्रवाह बगेकै छ, यत्रो फ्याक्ट्रीभित्र चलेकै छ। हामीले खाएको खानालाई, त्यो खानामा पनि आजकल हामीले यति विषादी खाना खान्छौँ कि हामी भित्रको फ्याक्ट्रीको फिल्टर सिस्टम, त्यसलाई डिभाइड गर्ने सिस्टमलाई हम्मे दम्मे परिरहेछ हामी भित्रको। हामीले त्यो पनि देखाएको छैन। हामीलाई के लाग्छ, हामीले देखेको चिजले मात्रै हामी सञ्चालित छौँ जस्तो लाग्छ। खास भन्यो भने देखेको चिज भन्दा नदेखेको चिजले ज्यादा सञ्चालित, त्यति सूक्ष्म छ, त्यति सूक्ष्म छ। हामीले यहाँबाट कुनै चिज खाने साथै भित्र गएर दुनियाँभरिको फ्याक्ट्री छ त्यहाँ। एउटाको काम के राख्ने, अर्कोको काम कहाँ पुर्याउने, कुन चिज कता लग्ने, त्यत्रो दुनियाँ फ्याक्ट्री त चलि नै राखेको छ नि। त्यत्रो मुभमेन्टमा बाहिर हामी प्रत्यक्ष देखिने मुभमेन्टमा पनि त्यति नै हामी दौडिरहेको छौँ। के चिज हो जसले चलिरहेको छ, जो हामी हाम्रा पूर्वजहरूले एक ढङ्गले सिकाए, अहिलेको पछिल्लो 21औं सदीका नयाँ पुस्ता अलग ढङ्गले बुझ्छन्? प्राकृतिक नियम हो यो, कुनै विशेष कुनै प्रभुको या कुनै चिजको चाहिँ कुनै त्यस्तो आशीर्वाद प्राप्त प्रदत्त चिज होइन भन्ने दृष्टिकोण राख्छन्। जो मानव स्वतः जसरी चलिरहेको छ, एक समय थियो डाइनासोरको युग थियो, पछि हुँदा हुँदा डाइनासोरको अध्याय समाप्त भयो। अहिले जुन अवस्थामा दुनियाँ जसरी प्रवेश गरेको छ, जुन अवस्थामा छ, फेरि अहिले अस्तित्वको कथा कथा सङ्कट खतरनाक अवस्थामा हामी प्रवेश गरेको किन मानव जातिको प्राण भएको प्राणी जगतकै अस्तित्वमाथि प्रश्न उठ्ने ढङ्गले यो भाइरस यसरी आएको। बडा इन्ट्रेस्टिङ यो कसरी बुझ्नुपर्छ आध्यात्म र यो विषयलाई कसरी बुझ्ने? यसमा अलिकति यो कुरा गरेर म यो डाइनोसर फेजको कुराबाट मलाई पनि इन्ट्रेस्ट लागेको कुरा हो। आध्यात्मको कुरामा बडा गजबको छ। यसलाई सर्टमा लामो पार्नै जरुरी छैन। नदीको बहाव जता बग्दैछ हामी त्यतैतिर बगेर किनारा लाग्दाखेरि हाम्रो शक्ति क्षय हुँदैन, हैन? यति मात्रै बुझ्दा हुन्छ। प्रकृति जसरी बगेको छ प्रकृतिलाई नै पक्रेर हामी गइदिएको भए यो अवस्था आउँदैन थियो। प्रकृति जन्य गतिविधिमा मानव जाति अर्थात् प्राणी जगत त्यसरी मुभ हुनु पर्यो। जसरी खोला जसरी बग्यो त्यही धारमा त्यतैपट्टि बग्दाखेरि किनारा लाग्न सजिलो भएको जस्तै प्रकृतिलाई नै पक्रेर प्रकृतिको बहावले पनि हामीले प्रगति गर्न सक्थ्यौँ होला। तर ह्युमनको एउटा अहङ्कार छ। व्यक्ति जन्मिन्छ नै अहङ्कार र जन्मेर शरीरमा आउँछ नै अहङ्कार मेटाउनको लागि हो। हामीले यो सबभन्दा ठुलो होमवर्क टास्कलाई बुझेनौँ। हामीले जन्मिनु, हामी मान्छे भएर विवेक हुनु भनेको जति सक्दो अहङ्कारलाई हटाउँदै जाउँ न। यो अहङ्कारलाई हटाउँदै जाउँ, त्यो अहङ्कार तब मात्र हट्न सक्छ जब स्वयंमा भित्र जान थाल्छ र अहङ्कार कहाँबाट उठेको छ। र अहङ्कार बहुत बहुरूपिया चिज हो। र एकैछिनको लागि म अघिको पोइन्टले यो पोइन्टमा ठ्याक्कै नै आउँछ अघिको कुरा। जब हाम्रो खास भन्ने हो भने सूर्य हाम्रो महामाता या महापिता भनौँ, होइन? सूर्यबाटै फुटेर यति ऊर्जा हो, शक्ति हो, ऊर्जा उहीँबाटै फुटेर आएको पृथ्वी, त्यहीँबाट फुटेर आएको पृथ्वीको एउटा भनौँ न, पृथ्वीबाट फुटेरै निक्लेको भनौँ न। जसरी पृथ्वीमा अङ्कुर लाग्छ कुनै पनि बीज बिरुवा भने जस्तै पृथ्वीको अंश हामी, सूर्यको अंश पृथ्वी, पृथ्वीको अंश हामी हो भनी सूर्यको प्रभाव, सूर्यमा भएको हलचलले हामीभित्र हलचल पारिरहेको हुन्छ। यो हामी आजकल एम्बिसियस भएको कारणले, मोबाइल नेटवर्कको ज्यादा प्रयोग, त्यो पनि बेचैनीको कारण हामी सकभर हामीलाई भुलाउँछौँ। तनावमा जीवन एकदम प्रतिस्पर्धा, यहाँ के नगर्ने। त्यसमा पनि सबभन्दा चिट गरेको केमा छ भने सोसियल नेटवर्कमा अननेसेसरी जानकारी, जुन जानकारी लिन जरुरी छैन त्यसलाई पनि हामी राख्छौँ। त्यो गर्नु भनेको अहिले सोसियल नेटवर्क ज्यादा हातमा आउनुको कारण त्यो हो कि यसले हामीलाई सजिलै भुलाइदिन्छ। सोसियल नेटवर्क र नसालु चिज, यो चिजले जीवनमा हामीलाई भुलाउने काम गर्छ। र जसले यो चिजको उपयोगिता गर्छ उसले जीवन जिएको होइन, आफूलाई भुल्याइरहेको हो कि। किनभने एकछिन नभुल्याउने साथै ऊ यति बेचैन हुन्छ कि ऊ बस्न सक्दैन कि। मेरो भनेको मतलब म बिरामी हुँदाखेरि एउटा स्ट्रिङ हुन्छ नि, मेरो आमालाई कहीँ न कहीँ थाहा हुन्छ, मेरो प्रियहरूलाई थाहा हुन्छ, एउटा शरीरमा अदृश्य केही चिजहरूको लगाव छ नै। केही भयो कि के हो भन्ने हैन, केही भयो कि छ नै, त्यो हुनु पनि पर्छ। यो चिज चाहिँ अप्रिय घटना घट्न सक्छ, मैले आज नराम्रो दुःस्वप्न देखेँ भन्ने एकाले हैन, एउटा उनै छ हामीहरुसँग वेब नै छ नै, वेब छ नै। त्यही भएर सूर्यमा आएको ज्वालामुखीले पृथ्वीकोमा भूकम्प ल्याइदिनुको कारण
हैन। पृथ्वीमा हुन सक्ने सम्भावनाको नराम्रो चिजको पनि ह्युमनमा थाहा दिइरहेको हुन्छ। खास चाहिँ हामी चाहिँ अरू चिजमा बिर्स्यौँ। यो चिजको सबभन्दा राम्रो पक्ष जब सूर्यबाट पृथ्वी फुटेर आयो र हाम्रो समय कम भयो हुनाले म सर्टमा भन्न चाहन्छु कि यति न्यानो अवस्थामा आइपुग्यो कि यहाँ जीवको सम्भावना सुरु भयो हैन। एउटा सानो अमिबाब जस्तो भन्नु जे भन्नु जसरी हुन्छ जीवको सम्भावना सुरु हुँदै गएपछि त्यो शक्ति फिल्टर हुने प्रोसेसमा गयो। त्यही सानो कण डेभलप हुँदै त्यसले चेतनाको एउटा यात्रा सुरु गर्दै डेभलप हुँदै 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 जनावरसम्ममा आयो र एउटा यस्तो फेज आयो कि डाइनोसरको फेज आयो। हेर्नुहोस् यो चिज यतिखेर मलाई जहाँसम्म लाग्छ सबै व्यक्तिले बुझ्नुपर्ने कुरा हो। र विज्ञान डाइनोसरले गल्ती गर्दा के भयो? अब डाइनोसरको गल्ती भन्दा पनि प्रकृति प्रदत्त गल्ती एक्चुअली भन्ने हो भने इन्सानले मात्रै गर्ने हो है, अरू केहीले पनि गल्ती गर्दैन। अरूको गल्तीलाई दोष दिने मानवले चाहिँ गल्ती गर्छ, मानवले मात्रै नै गल्ती गर्ने। कहाँनिर मानव जातिले गल्ती गर्यो? यो 21औं सदीमा यत्रो ज्ञान विज्ञानको कुरा जो गरिरहेछ नि संसार अहिले, कति न चिज गरिसक्यो। हामी चन्द्रमामा पुगिसक्यौँ, अरू ग्रहमा जाने प्रवेशमा छौँ भन्छौँ। मानव मर्न नसक्ने अवस्था बाहेक अरू सबै हामीले विकास गर्न सकेका छौँ भन्छौँ। तर सानो सूक्ष्म त्यो भाइरसले अहिले तबाह गरिरहेछ भने चाहिँ मानव जातिले कहाँ गल्ती गर्यो भन्ने कसरी अध्यात्मसँग यो जोडेर यो मैले डाइनोसरकोमा आएर म भन्छु यसलाई सर्ट गरेर त्यो डाइनोसरको फेजमा आउँदाखेरि यस्तो अवस्था भयो कि अहिले हाम्रो यो देशमा यतिखेर प्रजातन्त्र टाइममा पनि कम्युनल सोचहरू ज्यादा छ नि, जातिवादी कुरा गरेको जुन देखिन्छ नि, त्यो डाइनोसरको फेजमा त्यो अवस्था सुरु भयो कि यो धरतीमा डाइनोसरले सबै अरूलाई खाएर सकाइदिएर डाइनोसरको प्रजाति मात्रै नै रह्यो के। सानो डाइनोसर, ठुलो डाइनोसर, उड्ने डाइनोसर होइन, चिप्लिने डाइनोसर सबै त डाइनोसरै मात्रै भयो। डाइनोसरै मात्रै हुँदाखेरि हो यो चिजलाई चाहिँ विज्ञानको हिसाबले पनि बुझ्न सक्नुपर्छ है। अर्को एउटा शक्ति छ जुन चाहिँ हामीहरूको आँकडाभन्दा बाहिर छ। दुईवटा चिज अक्सर म फेरि पनि पोइन्टमा आउँछु, यो बडा अप्ठ्यारो छ। कृपया प्रेमको मामलामा पनि यो चिज हुन्छ कि प्रेममा मान्छे पर्छ, एनालाइसिस गर्छ दिमागले कि यो दुईवटा अलग क्षेत्र थिए। यो त यस्तो खालको कुरा भयो कि एउटा डक्टरलाई सोध्नुपर्ने क्वेसन हैन, या एउटा सुमेकरलाई जुत्ता बनाउनेलाई गएर सोधेको जस्तो कुरा जस्तै भयो कि। प्रेम हृदयको कुरा थियो, एनालाइसिस दिमागले गर्दैछ। यो ठ्याक्कै डिफ्रेन्ट भने जस्तै। त्यतिखेर जब त्यो डाइनोसरले सबै चिज डाइनोसर धरतीमा भएपछि धरतीको त्यो चेतनाको अर्को रूप सुरु नहुने साथै कुन चेतना थियो होला, यसलाई के भइपर्देको या एउटा घटना भन्न त मिल्दैन कि एउटा स्टोरेड आएर ड्याममा हानिदिएको भरमा डाइनोसर खत्तम भयो अनि त्यस पछाडि चेतनाको सुरु भयो र चेतनाको सुरु भएर ह्युमनसम्म आइपुग्यो। ह्युमनसम्म आइपुग्दाखेरिको घटना त्यो मुनलाई सोच्नु न, एउटा कुनै स्टोरेडले हानेर पृथ्वीबाट फुटेर आएको मुन आज त्यहाँ पानी नहुँदाखेरि पानीको चाहतमा कति बसेको छ कि फुल मुन हुँदाखेरि हाम्रो शरीरको एक रौँमा त्यसको इफेक्ट हुन्छ कि शरीरभित्रको पानी, जसरी समुद्रमा चाहिँ छाला जस्तो हामीलाई पनि छाल ल्याउँछ र त्यसको घुमाइको कारणले हामी आमाको पेटभित्र घुमेको हुन्छौँ। त्यसको घुमाइको कारणले गर्दा हाम्रो आमाहरू फिमेलहरूमा चाहिँ मेन्स्ट्रुएसनको जुन प्रब्लम छ, हरेक महिनामा सफा गर्ने जुन सिस्टम छ, त्यहाँबाट सुरु भयो। त्यो के सम्बन्ध थियो चन्द्रमा र हाम्रो आमाहरूको पाठेघरमा होइन, फिमेलको पाठेघरमा, जसको कारणले हामी सुरु भयो। यो बिचको कडीलाई याद गर्नु होइन। अनि विज्ञानले यो चिज बुझ्दा बुझ्दै पनि विज्ञान आफ्नो चिजमा लाग्यो कि टेबलमा भएको प्रयोगको रूपमा, र यिनीहरूले प्रकृतिको ब्यालेन्सलाई बिगार्दै गए। र विज्ञानले के छ भने एक किसिमको मान्छेले के हुन्छ भने आफूले गरेको प्रयोगमा नयाँ चिज आउने साथै ऊ नसामा पर्छ, ऊ खुसी हुन थाल्छ, त्योभन्दा अगाडिको यात्रा सुरु गर्न थाल्छ। सोच्छु यिनीहरूको लागि सबभन्दा ठुलो झापड त यत्रो हतियार छ कि यति आणविक हतियार बनाइसकेका छन् कि पृथ्वीलाई चाहिँ कयौँचोटि खत्तम गर्न सक्ने यिनीहरूसँग क्षमता छ। तर त्यसलाई च्यालेन्ज गरेर एउटा सिर्फ कोरोना जस्तो भाइरसले सब हतियारलाई फेल गरिदियो। प्रकृतिले आफै नियन्त्रण गर्न खोजेको अर्थको रूपमा बुझौँ, यो मानव जातिले काहीँ न काहीँ गल्ती गर्यो, फलत यो दण्डको रूपमा बुझौँ। एकदमै डाइनोसरको त्यो जनावरको उसमा त यो धरतीमा एउटै रूप सुरु हुँदाखेरि यो जगत, यो सृष्टिलाई, यो प्रकृतिलाई सही भएन, स्टेरोइडले हानेर अर्को जीवनको सुरुवात गरिदियो भने यसमा चाहिँ त्यो आँकडा हामीले लाउन सक्दैनौँ। र एउटा चिज म भन्न चाहन्छु, मानव शरीरको टेम्परेचर 98 डिग्री हो। 98बाट 97 भयो भने पनि त्यसलाई त ज्वरो भनिन्छ नि, 95 भयो भने त झनै ज्वरोमा पर्यो नि, भने 98बाट 99 पनि ज्वरो हो, त्योभन्दा माथि पनि ज्वरो हो। यो प्रकृति ठ्याक्कै ब्यालेन्समा छ। हाम्रो शरीर पनि
मजाको कुरा, हामी 98 डिग्री हाम्रो बडीको टेम्परेचर, कि यो धरतीमा 98 डिग्री छ र 50 डिग्रीमा त हामी त्यसै पनि बसिरहेको हुन्छौँ। त्यो 50 डिग्रीकोमा खप्न सक्ने मानवले पनि 98 डिग्रीको बडी टेम्परेचर कहाँबाट सुरु भइरहेछ, के छ यसको सिस्टम? र माइनसमा पनि फेरि 98 डिग्रीमै बस्दिन्छ। यो प्रकृतिको बडा गजबको चिज छ। आध्यात्मले यही भन्छ कि एकचोटि शान्त हो, यो भागदौडबाट छोडेर, यो कुराकानी ज्यादा डिस्कसमा नबसेर शान्त भएर आफ्नै शरीरको सिस्टमलाई हेर्न। यहाँ एउटा अर्को सिस्टम छ जसले यो चलाइरहेछ र ऊ अलर्ट छ, उसले सिस्टममै राखिदियो। जुन ब्यालेन्सबाट अलिकति अफ ब्यालेन्स हुने साथै त प्रकृति, यो पृथ्वीको अफ ब्यालेन्स पृथ्वीमा मात्रै सरकार छैन, यो पुरा सिस्टममा सरकार छ भने त्यो सिस्टम चुप लागेर बस्दैन। हामीले चुप लागेर बस्दैन भने चाहिँ फेरि भगवानको संरचना गर्छौँ कि त्यहाँ चक्र लिएर बसेर हान्न बसेको छ। होइन, यो भगवानमै हो, गडलिनेस हो। यहाँ सिस्टम नै यस्तो छ कि अलिकति नै अफ ब्यालेन्स हुने साथै त्यो चिजलाई तह लाउन आउँछ। हामीले राजनीतिक व्यवस्थालाई पनि हेरौँ न। तर यो प्राणी जगतमा सबभन्दा उत्कृष्ट ज्ञान, बुद्धि, विवेक भएको जाति मानव जाति। यसको निरन्तरता यो हाम्रो धर्म हो, किनभने यसको निरन्तर चलिरहोस्, पुस्तौँ पुस्ता, अर्थात् यो धरतीमा मानव जातिको निरन्तरता यो हाम्रो चाहना हो। यो धर्म पनि हो हामीले, किनभने धर्म माने यो हामीले यसलाई स्वाभाविक ढङ्गले यो जरुरी छ भनेर यसरी बुझ्नुपर्छ। अब के गरेर कुन त्यस्तो अस्त्र हुन सक्छ जसका कारण मानव जाति प्रकृति सम्मत हुने अनि यससँग विजेता हुँदै त्यसबाट पार पाउने के उपाय के हुन सक्छ? यसमा सरले अहिले भर्खरै भन्नुभयो नि, हामी सबभन्दा उन्नत विवेकशील जसमा बुद्धि क्षमताको कुरा गर्यो नि, म एउटा सानो क्वेसन यसमा उठाउन चाहन्छु। हामी विवेकशील, यो त हाम्रो भनाइ त हो नि, होइन? यतिखेर कोरोनाको त्रसित अवस्थामा सिर्फ मानव जातिको अनुहारमा मात्रै पीडा छ। चराचुरुङ्गी त काठमाडौँमा कहिले पनि सुनिया थिएन होला, कोइलीको आवाज सुनिँदाखेरि कति मिठो लाग्छ। अहिले यहाँ सुनिन थाल्यो काठमाडौँ। त्रासमा मानव जाति बढी छ, मानव जाति बढी छ। यो त्रासले अरू प्राणी जातिलाई छोएको छैन, छोए पनि तर्सेको छैन, डराएको छैन, आतंकित छैन। छोको छ हाम्रो वेबाट। जस्तै अहिले पशुपतिको बाँदरहरूलाई, गुहेश्वरीको बाँदरलाई कति पीडा छ, किनभने जुन हाम्रो कारणले उनीहरू जीवित थिए कि होइन, जुन हामीसँग चाहिँ उनीहरू सरकार भइदिइसकेको थियो, हामीले ह्याबिट बनाइदियो हो त्यो पनि उनीहरूको। भने आज मानव मात्रै त्रसित छ, यिनीहरूमा छैन। मानवको सबभन्दा ठुलो गल्ती त्यो हो कि मानवले सिङ्गो हामी मात्रै विवेकशील सम्झ्यो। हामी विवेकशील यदि हौँ भने पनि ती जनावर, ती रुख बिरुवा, प्लान्टहरू पनि हामी मानव हुनुमा सरकार चाहिँ यो चिज बिर्स्यो, यति मात्रै बिर्सेको हो। यदि म हुनुमा ऊ पनि सरकार त्यति नै छ भन्ने थाहा भयो भने नि यो हुँदैन थियो। जस्तै मानव कि अहङ्कारको कुराबाट ठ्याक्कै आउँछ कि मान्छे अलिकति भनौँ न, हामी कलाकारमा हिट हुने साथै हामी डाङ्गमा फुलिहाल्छौँ नि, अर्कोलाई सानो नै देख्न थाल्छौँ कि। त्यसै गरी मानव जातिले राजनीति पार्टीमा देख्नु, सरकारमा आउने साथै उसको साइज र सरकारमा नहुँदाखेरिको साइज, त्यही भएर कति नेतामा देखिन्छ नि त्यो बेचैनी बिचराहरूको भन्छ। अब त्यो ठ्याक्कै त्यही चिजको अवस्था मानवले चाहिँ के सोच्यो भने सबैसँग सरोकार नराखेर मानव मात्रै नै हो भनेर त्यो अर्को चिजलाई उसले चाहिँ छुन थाल्यो, जुनको कारणले ऊ खडा थियो कि। यो चिज बिर्साइदियो विज्ञानको प्रगतिको अहङ्कारको कारणले। फेरि यही नै मात्रै सुविधा हो कि हामी मात्रै रहेनछौँ। हामी हुनुमा त्यति नै सरोकार सानो कुरा। हामीले अक्सिजन लिएर कार्बन डाइअक्साइड दिन्छौँ, प्लान्टले त्यो कार्बन डाइअक्साइड लिएर हामीलाई अक्सिजन दिन्छ। हामी रगतको नाताको के कुरा गर्ने? रगतको नातामा पनि काटामार देखिएको छ, तर त्यो प्लान्टसँग कति निस्वार्थता हामी दुइटैमा छौँ। मैले दिन्छु उसले पाउँछ, उसले दिन्छ मैले पाउँछौँ, तर ह्युमनले सजिलैसँग त्यसलाई काटिदिन्छ। सबभन्दा स्वार्थी। त्यसको अर्थ त यो प्राणी भएको, प्राण भएको, अर्थात् जो श्वास प्रश्वास स्वाभाविक ढङ्गले हिँडडुल गर्ने चलायमान पो स्वार्थी। यही चिजलाई म भन्छु, कुनै पनि प्राणीले त्यत्रो ठुलो प्लान्टलाई जङ्गल मास्नुलाई मलाई पनि काटिरहेको छु भन्ने सोच्दैन। यो प्राणी यति अहङ्कारमा भयो कि म बाहेक मेरो पुस्ता पनि कसरी चलेको छ, डिएनएको प्रभाव छ भने यसको मैले गरेको त्रुटिको प्रभाव मेरो बच्चामा छ भन्ने पनि छैन। त्यो पनि हामी राजनीतिक पार्टीबाट हेर्न सक्छौँ है। राजनीतिमा टिक्नको लागि यिनीहरूले अपराधी मात्रै पालेनन् कि आफ्नै छोराहरूलाई सहित अपराधमा पनि लगाएको घटना छ कि। यो लिङ्क गर्न नसकेको हो। यही चिज आध्यात्मले भन्छ कि विज्ञानमा तिम्रो प्रगति आफ्नो ठाउँमा होला, तिमी जहाँ खडा छौ
जे चिजले तिमी हुन सकेको हो त्यो चिजलाई नचलाऊ। तिम्रो जतिसुकै प्रगति भयो भने तिम्रो अस्तित्व केही पनि छैन है। तिम्रो यो प्रगति पनि जसरी तिमी क्षणभङ्गुरमा छौ तिम्रो यो प्रगति पनि क्षणभङ्गुरको हो। आध्यात्मले यही चिज सिकाउँछ र यसको निवारण एउटै मात्रै चिज हो कि हामीले विजेता हुने कसरी, किनभने यसबाट हामीले विजय प्राप्त गर्नु जरुरी छ। नत्र हाम्रो अस्तित्व, प्राणी जगतको खास गरी मानव जातिको अस्तित्वमाथि प्रश्न उठाउने ढङ्गले भाइरसको आक्रमण भयो। संसार अहिले यो त्राइमामको अवस्थामा छ। विजय कसरी गर्ने भने हार्छ कसले? हार्छ जसले जो स्वयंको द्वन्द्वमा छ। हामी भित्रै यति द्वन्द्वमा छौँ कि हामीले अर्को शत्रुसँग कसरी लड्ने, हामी फेरि शत्रुलाई पनि स्पष्ट गर्ने क्षमतामै छैनौँ। दौडेको व्यक्तिले शत्रुलाई सही कसरी चिन्ने, मित्रलाई कसरी चिन्ने, होइन? ऊ दौडै छ भने हामीभित्रको द्वन्द्व पहिला खत्म गरौँ भन्छ। जब हामीभित्रको द्वन्द्व खत्म गर्ने साथै हामीभित्रको इम्युन पावर पनि बढ्छ। यो मेडिकल साइन्सबाट पनि छ। प्रतिरोध क्षमता हामीसँग बढ्छ जब हामी स्वयं नै युद्धमा छौँ, थाक्छौँ। त्यही भएर त क्वारेन्टाइनको यो के अरे लकडाउनको अवस्थामा त्यत्तिकै दिनभरि बस्दाखेरि पनि हामीलाई ज्यादा भोक लाग्छ नि, बेचैनी छ। त्यो किनभने एउटा युद्धलाई ज्यादा, किनभने हामी चैनले घरमा बस्यौँ, अरू चिजमा नभएपछि घरमा बसेपछि त्यो युद्ध ज्यादा भयो। किनभने हामीले शान्त रहने र आफूभित्र जाने त्यो चिजलाई सोचेनौँ। किनभने पहिलो कुरा हाम्रो इम्युन पावर बढाउनलाई, यो युद्ध जित्नलाई, हरेक चिज जित्नलाई हामीभित्रको युद्धलाई चाहिँ खत्म गरिदिउँ। त्यो त आफैभित्रको त थियो नि। आफूभित्रको युद्धलाई खत्म गरौँ त बाहिरको युद्धमा जितको सम्भावना रहन्छ। मैले भन्नुपर्दा इम्युन पावरको सबभन्दा ठुलो। जब त्यो चिजले सक्दैन भने अनि बाहिर ओरली चिज, अरू चिज यसलाई सेकेन्डरीमा ल्याऊ। भित्र आफै युद्धमा छ, बाहिरबाट इम्युन पावर खाएर के गर्ने? फेरि सबभन्दा खतरनाक, हामीले इम्युन पावर जति इन्टेक गर्छौँ, इम्युन पावर बढ्ने चिज, त्यसले हामीले शरीरले फेरि छोडिदिन्छ लड्नलाई। किन लड्ने युद्ध हामीले बाहिरबाट पठाउन थालेपछि अनि हामीले चाहिँ हामीभित्रको चाहिँ लड्ने क्षमतालाई चाहिँ कमजोर बनाइदियो। त्यसैले सकभर तपाईँ जुन ढङ्गले प्रस्तुत भइरहनु भएको छ नि, आम दर्शकलाई पनि अचम्म लाग्ला। एउटा चलचित्रको कलाकार, एउटा अभिनेता, नायक, सुपरस्टार यो ढङ्गले सोच्ने आश्चर्य। सुपरस्टार भन्ने चिजमा चाहिँ मलाई होइन, यो जब सुन्छु नि फेरि कृष्णको कुरा याद आउँछ। अहङ्कार तिम्रो जन्मसम्म पनि यो सुपरस्टार भन्ने त मेरो अहङ्कार प्रदर्शित हुन्छ। त्यसलाई मार्न बहुत गाह्रो परिरहेछ। अनि यो तपाईँले जुन कुरा गरिरहनु भएको छ, यो मोक्ष प्राप्ति जुन विषय छ, मोक्ष प्राप्तिको तपाईँ कुरा गरिरहनु भएको छ। मानिसले त्यसरी सम्भव छ? किनभने जीवन त चल्नु पर्यो नि। त्यो मोक्ष प्राप्ति भनेको सारा चिजभन्दा असाध्यै माथि प्रवेश गर्ने विषय, त्यो सम्भव छ र? सरले बडा राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ हामीलाई के लाग्छ भने यो युद्ध थिएन। सरको क्वेसनमा यो पनि युद्ध जस्तो भयो। म मोक्षको लागि युद्ध गर्दैछु, ठ्याक्कै यही अर्थ लाग्यो नि, होइन? तर आध्यात्मले त्यो भने होइन। अब म मोक्षतिर लाग्छु, म युद्ध बन्द गरिदिन्छु चाहिँ हो। यो स्विच अफको कुरा थियो। तर हामीले के सोच्यौँ भने दुनियाँ जगतको द्वन्द्व जस्तै यसलाई पनि द्वन्द्वमा लिएर आयौँ। हामीले किन यो चिज क्वेसन उठ्यो भने हामीले द्वन्द्व नै सम्झेनौँ। हामीभित्रको द्वन्द्वलाई हामीले हेरेकै छैन। अनि हामीलाई लाग्छ कि अब मोक्षताको लागि पनि म द्वन्द्वमा लाग्छु भने जस्तो। ठ्याक्कै धर्मको नाममा तरवार र बन्दुक उठाएको जस्तै कुरा हो। तर मोक्ष तब पाउन सकिन्छ या त्यो बाटोमा तब लाग्न सकिन्छ आफूभित्रको द्वन्द्व खत्तम गरेर। यहाँ द्वन्द्व छैन, त्यसैले गर्दा सम्भव होइन, असम्भव होइन, यही नै मात्रै सम्भव हो। आज नभए भोलि, भोलि नभए पर्सि प्रकृतिले यसरी त्यही पथमै जानु जरुरी छ, जानै पर्छ। आज हेरौँ न, मेडिकल साइन्स हो, यो साइन्सले जति पनि प्रगति गरेको अहिले त घुँडा टेकेकै हो नि। यो घुँडै टेकेको हो नि। मैले हतोत्साही कुरा गरेँ होइन, ठिक। तर म इन्जोय गर्छु यो घुँडा टेकाइमा। हो, विपद आयो, चेत फिर्छ एक किसिमले, किनभने यो घुँडा टेकिएको छ। किनभने आध्यात्मको गलत अर्थ लगाइयो, धार्मिकताको गलत अर्थ लगाइयो। यहाँ आध्यात्मले द्वन्द्व छोड्दे त भनेको हो नि। कुनै लडाइँ गरेर मलाई मोक्षमा, लडाइँले मोक्षमा पुग्ने होइन, लडाइँ छोडेर पुग्ने चिज हो। यसलाई बुझ्नु पर्यो। तर अरूले के गरे अहिले यो तथाकथित धर्मगुरुहरूले त लड रक्षाको लागि फेरि अर्को द्वन्द्व खडा गरिदियो। उसले यहाँ सब गुरु छन् द्वन्द्वको लागि, डन्डा लिएर बसेका छन्, हतियार दिन्छन्। त्यही भएर त यिनीहरूको कर्तुतहरू देखिरहन्छ। यिनीहरू द्वन्द्वको एजेन्ट हुन्। यिनीहरू अझ खतरनाक एजेन्ट, आफूभित्रको सूक्ष्म एजेन्ट हुन्। यिनीहरू भित्रको द्वन्द्वलाई खत्म हुन पनि दिँदैन। तर आध्यात्मको त्यो मिनिङ होइन। धार्मिकताको मिनिङ नै यही हो कि आफूभित्रको द्वन्द्वलाई खत्म गर्दै। सायद कृष्णले अर्जुनलाई नि त्यही भने, भित्रको द्वन्द्व खत्म गर्दै, बाहिरको द्वन्द्व सजिलो छ। योग, ध्यान, प्राणायाम अनि
आध्यात्मको चरम उपभोग त्यसपछि मोक्ष प्राप्त सम्भव छ कि त्यो बाटो त्यो पनि एउटा कहीँ न कहीँ विभिन्न मान्छेले त अब यसलाई यसरी सजिलै बुझ्न सकिन्छ। सरले भन्नुभयो योग ध्यान प्राणायाम के हो भने हामीभित्रको द्वन्द्वलाई खत्म गर्नको लागि सपोर्टिभ चिज हो। किनभने हामीले आहार नै यस्तो तरिकाले गरिसक्यौँ कि हाम्रो हरेक जोइन्टमा खान्छौँ यति, एक्सर्साइज केही छैन, त्यो ताकत कहाँ जान्छ? शक्ति कहिले पनि नष्ट हुँदैन, विज्ञानले त भनिसक्यो। आध्यात्मले नि त्यसलाई नकार्न त सक्दैन। त्यो खाएको शक्तिलाई सन्तुलित गर्नलाई योगको मिनिङ नै त्यही हो कि निचोड। हामी पहिला हिसाब गर्दा भन्थ्यौँ नि 2 + 2 होइन, योग कति भयो त 4 भयो होइन। जीवनको निचोड योगले देखाउने हो। र सास प्रश्वासको क्रियाले हाम्रो सास प्रश्वास, हाम्रो अहङ्कारको कारणले हाम्रो सास प्रश्वास चेन्ज हुन्छ। आज मलाई सरपट्टि अहङ्कार आउने साथै मेरो सास फेर्ने तरिका यो छ कि असन्तुलित भयो। हाम्रो सासले सब विचारलाई व्यक्त गरिदिरहेको हुन्छ, को कसरी सास फेर्छ र ऊभित्रको विचार कस्तो छ भने यो सन्तुलनको चिज हो कि हाम्रो विचार र हाम्रो द्वन्द्वलाई कम गर्ने चिज हो। यिनीहरू सपोर्टिभ चिज हुन्। यसको सपोर्टले हामीभित्रको द्वन्द्वलाई कम गर्न सक्छौँ भन्ने मात्रै हो यसले भन्न खोजेको कुरा होइन। अब भने यो सम्भव र असम्भवको कुरा जुन सरले उठाउनु भयो भने यो हामीलाई किन विश्वास लाग्दैन? एउटा कुरा म कसरी भन्छु भने हामी जन्म्यौनी जुन चिजले, मानव कि हामी जन्मिँदाखेरि मेरो हातमा एउटा सानो घाउ छ, मैले देखे बेलादेखि यो घाउ छ भने पछि गएर यो घाउ मलाई घाउ लाग्दैन दुखे पनि, किनभने जन्मसिद्ध लिएर आएको कारणले हामी सोच्न सक्दैनौँ। र मोक्षको कुरा त्यस्तो नयाँ नौलो कुरा होइन कि सिर्फ यस्तो पदार्थ हामी भइदिउँ कि जहाँ लोभ लालच र केही चिजले पनि त्यहाँ तान्ने केही चिजै छैन। यो त सबै ताने हो। र अर्को कुरा ध्यानको कुरा नि म भन्छु। एक्चुअली भन्ने हो भने शिवले बहुत राम्रोसँग भन्छन्। शिवले भन्दाखेरि साधक भन्छन् मानव जातिलाई, किनभने सबै साधक हुन्। यहाँ सब ध्यानमा छन्। सबै व्यक्ति बिना ध्यानको कोही पनि व्यक्ति छैन। धनको ध्यानमा लागेको छ, नारीको ध्यानमा लागेको छ, कोही विद्याकै नाममा ध्यानमा लागेको छ, कोही विज्ञानको ध्यानमा लागेको छ, कोही अपराधको ध्यानमा। बिना ध्यानको को छ र यहाँ होइन? तर मनको ध्यानमा कोही लागेको छैन। त्यो चिजको ध्यानमा छोडेर यहाँ आओ, त्यो द्वन्द्वको चिज थियो, यहाँ आओ, त्यो चिज त तिमीले पाउँछौ नै। प्रकृति यस्तो चिज हो, समय सापेक्ष कहाँ के कसरी छ त्यो प्रकृतिको पनि आफ्नै तरिकाले बनेर आउँछ। हामी त यस्तो कुरा गर्छौँ कि मैले पहिले नै भने कि हामी जन्मिनु पनि हिसाब गरेर जन्मेको हौँ, अब मर्छौँ पनि हिसाब गरेर मर्छौँ भन्ने जस्तो अहङ्कारमा हामी बसेकोले गर्दाखेरि मोक्षको कुरा हामीलाई बहाना लाग्यो। किनभने क्षणभरको लागि मोबाइल अफ गर्दा हामीलाई यति तनाव हुन्छ, एकछिन नेटवर्क टुट्ने साथै हामीलाई यति तनाव हुन्छ होइन, एकछिन आफ्नो आफन्त नजिक नहुने साथै हामीलाई यति तनाव हुन्छ। त्यो व्यक्तिले मोक्षको चिजलाई काल्पनिक लाग्नु स्वाभाविक नै हो नि। तर जीवन कसरी चल्छ त फेरि? किनभने यो जो निरन्तरताको जो हामी कुरा गर्छौँ नि सरको यतिमै समय कम भयो। जीवन कसरी चल्छ भन्ने कुरा हामीले भनिहाल्यौँ नि। हामीले जीवनलाई नै द्वन्द्व सम्झ्यौँ। यो बाहिरी द्वन्द्व गर्नु नै जीवनको कुरा कहाँ हो र? यो भनाइले त यस्तो भयो नि, ठ्याक्कै त्यही भयो नि। हामी बच्चा बच्चीलाई नि भन्छौँ नि बाटो बन, ल एउटाले बाटो बन, सरले पनि आफ्नो बच्चालाई बाटो बन भन्नुहुन्छ, म पनि भन्छु, अर्कोले नि भन्छ, अर्कोले अझ राम्रोसँग बाटो बन भन्छ। भन्दै हामीले त द्वन्द्व त क्रिएट गर्यो। बाटोको मतलब नै त्यही हो कि अर्कोलाई लाटो बनाएर उसको टाउकोमा टेक्न सक, यति होइन। हामी द्वन्द्वको सुरुवात हामीले गऱ्यौँ कि यो हाम्रो अहङ्कारको चिज हो। हामीलाई अब यस्तो लाग्छ कि शान्तपूर्वक इमान्दारीपूर्वक त हुनै सक्दैन भन्ने यो सोच चाहिँ ठ्याक्कै यो सोचबाट ग्रसित हाम्रो अहिले पोलिटिकल पार्टी हो कि खास चाहिँ। यिनीहरूलाई के लाग्छ ठ्याक्कै भन्ने हो नि, पोलिटिकल पार्टीको सबभन्दा नराम्रो पक्ष पनि यही नै हो। जसले जेसुकै भने कुनै पनि पार्टीले सही र इमान्दार नेतालाई माथि जानै दिँदैन, किनभने सही र इमान्दार नेताले पार्टी नै चल्दैन। पार्टीलाई फन्डिङ कहाँबाट आउँछ? पार्टीमा बजेट कहाँबाट आउँछ? ताकि चोर फट्याइ र जसले जान्दछ आज बुढेसकालमा पनि यिनीहरूलाई नै राख्नुपर्ने बाध्यता, किनकि यिनीहरूले जानिसके कसरी कताबाट लिएर चाहिँ सरकार टिकाउने। त्यो कारणले मात्रै हो। र अहिले सबभन्दा सोसाइटीको प्रब्लम पनि त्यही हो। न्युजमा हेरौँ, हरेक चिजमा हेरौँ, यिनीहरूको कुकर्म मात्रै हुन्छ। अहिले हाम्रो युवा युवतीले गरेको प्रगतिको लागि कुनै स्पेस छ त न्युजमा? मलाई अस्तिको दुःख लाग्दो घटना भन्छ, आध्यात्मिकताबाट यहाँ आयो एउटा कुरा। हाम्रो डाक्टर सन्दुक रोहित, म प्राउड गर्छु हाम्रो देशमा कसैले पनि केही चिज गर्छ भने त्यो प्राउडको कुरा हामी गर्व गर्नुपर्छ नि। उहाँलाई छिमेकी राष्ट्रमा कत्रो ठुलो सम्मान गरियो होइन, त्यत्रो अवार्डले सम्मान गरियो। नेपालमा त्यो खास न्युज भएन। कोही नेता हुनुहुन्थ्यो जहाँ उहाँको कुकर्मले गर्दाखेरि जेल पर्नु भएको थियो, जेलबाट रिहा हुँदाखेरि यति पब्लिक गएर फुलमालाले चाहिँ
उहाँलाई चाहिँ ढाकेर बाहिर निकाल्यो, त्यो न्युजमा छ्यापछ्याप्ती भयो। यो हामीले नयाँ जेनेरेसनलाई के शिक्षा दिने? हामी गलत बाटोमा गइरहेछौँ यसको अर्थ हो। यो मैले भन्नुको कारण अघि सरको कुराले। अब हामीलाई के लाग्छ यो अवस्थामा कि जीवन यस्तो आध्यात्मको कुराले चल्छ जस्तो लाग्छ कि आध्यात्म अर्को पार्ट नै होइन, आध्यात्म अर्को सेक्टर नै होइन। आध्यात्मले त्यो भन्छ तिमी जहाँ छौ, जुन ठाउँमा छौ, त्यही नै अर्को तरिकाले बिना द्वन्द्व पनि त्यति नै प्रगति गर्न सक्छौ। र तिम्रो प्रगतिमा आत्मीयता रहन्छ, तिम्रो प्रगतिमा मानवीयता रहन्छ। यो प्रगतिमा मानवीयता रह्यो त? मानवीयता रहेको भए प्रकृतिको यो अफ ब्यालेन्स कसरी क्रिएट भयो त? किनभने अर्को प्रजातिलाई यिनीहरूले नगनेको कारणले यो सृजना भएको खास। अर्थात् तिमी आफूलाई निरन्तरता, आफ्नो जातिलाई, मानव जातिलाई निरन्तरता चाहन्छौ भने तिमी परिवर्तित हौ, अन्यथा तिम्रो विनाश कसैले रोक्न सक्दैन। बहुत। अब म तपाईसँग नि मेरो अर्को एङ्गलबाट तपाईसँग मेरो केही जिज्ञासा। तपाईँ एउटा चलचित्र अभिनेता, तपाईमा यो खालको चैतन्य यो के चिजले प्रेरित गर्यो? जुन चिज तपाईँ व्याख्या गरिरहनु समाजलाई दिइरहनु भएको छ, जुन पुँजीको रूपमा मैले बडा इन्जोय गरिरहेको छु, मलाई लाग्छ हाम्रा दर्शकहरू पनि बडा आनन्दमोहित हुनुहुन्छ होला। यो के चिजले तपाईँलाई प्रेरित गर्यो, यो पथमा डोर्यायो? सही कुरा। यसमा आत्मआलोचनाको कुराबाट म सुरु गर्छु, जो चाहिँ मान्छेले हिम्मत गर्न सक्छ। कृपया। बहुत खूब। मैले जब काम गर्न थालेँ, मेरो जीवनको ठुलो निखिल उप्रेती भनेर चिन्नुमा कुनै, मैले बार बार भनिरहेको कुरा, कुनै ज्ञानका कुराहरू छैन होइन, कुनै गजबको चिज गरे होइन। 7 तलाबाट फुत्त जम्प गरेको भरमा हिट भयो है म। त्यो मूर्खाइपूर्वक पनि गर्न सकिने चिज हो। एउटा 7 तलाबाट जम्प गरेको आधारमा मैले 200वटा चलचित्र खेल्ने। आज म सबै ठाउँमा चिन्ने, न यो ज्ञानको कुरा हो न के, यत्तिकै कुरा हो, यो मूर्खाइ कुरा हो होइन। तर यत्तिकै गरेको एउटा घटना, जुन घटनाले मलाई पपुलर बनाइदिँदै गयो, मैले जीवनमा कुनै राम्रो काम गरेको छैन, म अझ पनि भन्छु। त्यो नराम्रो कामलाई एनालाइसिस गर्दाखेरि म भित्रको चिजमा परिवर्तन आउन थाल्यो। मैले त राम्रो कामै पो गरेको छैन त, तैपनि म पपुलर भएको छु। र त्यो पपुलारिटीले मलाई अहङ्कार दियो। यो अहङ्कारलाई मैले हेर्न थाल्नु नै मेरो आध्यात्मको पहिलो सुरुवात हो। मलाई वाह निखिल भन्थ्यो, तर मलाई क्वेसन लाग्थ्यो यो वाह के छ? भले भन्दैन थिएँ, उसको वाहले मलाई मजा लागिरहेछ सुन्नलाई, अहिले पनि सुन्दाखेरि कता कता त्यो गर्छ नै होइन। तर म पोइन्ट गर्छु कि यसमा वाहको के कुरा छ? यहाँ त वाहको कुरा नै छैन। इभन मैले अहिले सरसँग यो आध्यात्मिकको कुरा गर्दाखेरि फेरि पनि गलतफहमी हुनसक्छ है। कुनै पनि किताब पढेर कुनै पनि चिजले ममा आध्यात्मिकताको चेन्ज ल्याएन। यो फेरि ठुलो गल्ती छ हाम्रो सोसाइटीमा। गीता पढ्यो ज्ञानी, त्यो कृष्ण र अर्जुनको कुराले किन ज्ञानी? वेद व्यासको वेदको कुराले किन ज्ञानी? आफ्नो कुरा खोइ त। अर्काको कुरा, अर्काको कपी गरेर के हुन्छ, अर्काको कुरा पढेर के हुन्छ भन्ने। सरले खानुभएको खानाको व्याख्या जतिसुकै राम्रो तरिकाले गर्नुहोस् न, त्यसले मलाई पौष्टिकता पाइँदैन। तर हाम्रो सोसाइटी कस्तो भयो भने तपाईँले आँप खानु भएको छ, तर मैले आँप खा पनि छैन, देखा पनि छैन फेरि, तर मैले आँपमा पिएचडी गरिदिएको छु कि। अनि तपाईँले खाएर आउनुभएको आँपलाई पनि म यसरी एनालाइसिस गरिदिन्छु, तपाईँलाई कन्फ्युज पारिदिन्छु कि साँच्ची नै मैले आँपै खाथेँ कि अर्को खाथेँ। यस्तो खालको ज्ञानी धेरै भयो यहाँ। त्यसैले गर्दा मैले भने मेरो अहङ्कार, मैले हेरेँ कि बिना सिद्धिमा म यति पपुलर भइरहेको छु। अनि फेरि मलाई त्यो स्लोगनले बडा क्वेसन राख्यो। त्यो अवस्थामा पनि मुकम करोति वाचलम पाङ्गुम ल्याङ्गे तेकेरी यत कृपा तमहम वन्दे परमानन्द माधव। हेर्नुहोस् त कस्तो गजबले त्यतिखेर भनिया छ। लाटोले भाषण गरिदिन्छ, लङ्गडोले दौडमै जित्देला। यत कृपा तमहम वन्दे परमानन्द माधव। उनको इच्छाको अनुसार यहाँ लाटोले भाषण गरिदिन्छ, लङ्गडोले दौडिदिन्छ भने मेरो क्षमताको त के मायने राख्यो? त्यही भएर भन्छु नि त, सरले झुट कुरा टुडी खेलमा बसेर भाषण गरिदिनुहोस्, झुटै झुटको यो विश्व 2 भागमा डिभाइड हुन्छ। फेरि पनि तपाईँको कुरा सत्य मान्नको लागि, फेरि तपाईँ त्यही ठुडी खेलमा गएर सत्य कुरा बोल्नुहोस्, त्यही पनि विश्व 2 भागमा डिभाइड हुन्छ कि तपाईँलाई असत्य मान्नको लागि। यहाँ सत्य र असत्य मानसिकताले ग्रसित त छँदैछन्, द्वन्द्व छँदैछ, द्वन्द्व त छँदैछन्। स्वयंलाई जवाफ दिनु पर्यो कि आफूभित्रको द्वन्द्व चाहिँ हेरौँ न, के म यति लायक थिएँ त सुपरस्टार हुन? यही नै काम हो त मेरो सुपरस्टारको लागि। अनि म एउटा तथाकथित सुपरस्टारको अहङ्कारमै मर्दिनु। अनि म भन्छु नि, एउटा सम्पत्ति कमाऊ, यो छुट्ने सम्पत्ति होइन, हाम्रो अनुभव सबभन्दा ठुलो सम्पत्ति हो। निखिल उप्रेती चितामा जल्दाखेरि उसको अनुभव पनि चितामै जल्छ। र
त्यो शक्ति यदि मरणोपरान्त कहीँ जान्छ भने उसँगै लिएर जाने शक्ति भनेको उसको अनुभव हो। त्यो निखिलसँगै गयो। त्यो सम्पत्ति कमाउन थालौँ न, जुन सम्पत्तिमा अहङ्कार आफूमा भएको पनि त्यति नै स्पष्टता छ, आफूले बोलेको झुट पनि त्यति नै स्पष्ट छ, आफूले गरेको कुकर्म पनि त्यति नै स्पष्ट छ, छुप्या केही पनि छैन। गलत आफ्नो तर्फबाट पनि केही भयो कि भन्ने काहीँ न काहीँ महसुस पनि भएको छ कि तपाईँलाई? किनभने म दर्शकका सामुन्ने जो चिज तपाईँ व्यक्त गरिरहनु भएको छ। सर केही भन्नुभयो, कहाँ केही? गलतै गलतले यहाँसम्म आइपुगेको, गलतै गलतलाई हेर्दै म आज आध्यात्मिकताको त्यो माइक्रो चिजलाई अनुभव गर्न थालेँ। न कि ग्रन्थको आधारमा त्यो गलतमाथि लेप लगाउने। अनि फेरि हाम्रो स्वभाव, ह्युमन स्वभाव कस्तो हुन्छ सर? म कस्तो छु, हामी कस्तो ग्रसित रहेछौँ मानसिकतामा, म कस्तो छु अर्कोलाई सोध्छौँ। हामी स्ट्याटस राख्छौँ अर्काको भरमा, अरूको ज्ञान स्ट्याटस राखेर भ्यू खोज्छौँ कि यसले कति भ्यू पायो भनेर। स्वयंलाई जवाफ चाहिँ कसरी दिन्छ? बाहिरी भ्यू त पाइएला। ल मैले सरलाई सोधेँ कि म कस्तो, तपाईँले मेरो तारिफको एउटा पहाड बनाइदिनु भयो, त्यो पहाड मलाई ठिक लाग्ला हैन? आफैले हेर्नु नि, त्यो पहाड त अरूको कुरा सुनेर जब आफूलाई रिलिफ हुने आदत पर्छ नि, म भन्छु दुनियाँमा योभन्दा ठुलो अर्को नसा नै छैन। प्रशंसा सुन्न रुचि राख्ने, प्रसन्न हुने। अनि उसले प्रशंसाको लागि आफूलाई अपडेट त गरिराख्न सक्दैन, अपडेट गर्नु पर्यो नि त्यसको लागि त। अनि अपडेट गर्न नसकेपछि त बेचैन हुन्छ। फेरि आफूभित्र द्वन्द्व छ, आफैले भन्छ है फेरि हामीभित्र यति गजबको प्राकृतिक सिस्टम छ कि हरेक गल्तीलाई बिर्सिन दिँदैन। किनभने जीवनमा जति पनि गलत चिज बहुत ध्यानपूर्वक गर्छौँ, सही चिजमा कहाँ ध्यान लाउँछौँ हामी? गल्ती चिजमा यति ध्यानपूर्वक गर्छौँ र त्यति ध्यानपूर्वक गरेको चिज बिर्सिन्छ कहाँबाट? हामी त पुण्य चिज त नेग्लिजेन्ट, हामी अहङ्कारमा गर्छौँ, यो मैले राम्रो गरिदिएँ। तर पाप गर्छौँ या चोरी गर्छौँ, कुनै पनि चिज गर्छौँ त बहुत ध्यानपूर्वक गर्छौँ। अब तपाईँसँग यो कुराको क्रम अघि बढाउँदा नै जीवनको उत्तरार्ध काल भन्छ नि, तपाईँ जीवनमा जसरी जन्ममा तपाईँको केही भूमिका छैन, तपाईँ मृत्युको सम्मुखमा जब प्रवेश गर्नुहुन्छ त्यस बेलासम्ममा तपाईँले राम्रो काम गर्नुभयो, नराम्रो काम गर्नुभयो, जे गर्नुभयो त्यसको जिम्मेवार स्वयं मृत्यु त्यो मुखमा पुग्दाखेरि तपाईँले महसुस गर्ने विषय हो। राम्रो काम गर्नुहोस्, तपाईँले ठिक गर्नुभयो, नराम्रो गर्नुहोस्, त्यो तपाईँको अर्को एउटा दुस्वप्नको रूपमा त्यसरी समाप्त भएर जान्छ। त्यो जीवनको उत्तरार्ध काल अब जुन अवस्थामा तपाईँ बिस्तारै हुन त धेरै उमेर छैन, फेरि एज एउटा कलाकारहरूको उमेरको बारेमा धेरै व्याख्या कुरा गर्नु पनि त्यति तर जब त्यो जीवनको उत्तरार्ध कालतर्फ चाहिँ तपाईँ के सोच्नुहुन्छ? तपाईँ जुन खालको एउटा जुन ज्ञानको तपाईँ कुरा गरिरहनु भएको छ, जसरी समाजलाई जुन सन्देश प्रवाह गर्ने प्रयत्न गरिरहनु भएको छ, मलाई बडा मजा लागिरहेछ। तपाईँहरू जस्तो कलाकार यो समाजमा हुनुहुँदो रहेछ। म त यसो सामान्य कसरी सोच्ने भने यो फिल्मी दुनियाँमा रमाउने व्यक्तिहरू भनेको यही रङ्गीन एउटा दुनियाँका यी भोगीहरू हुन्, भोग विलासी यो जीवन व्यतीत गर्ने मानिसहरू हुन् भन्ने मेरो बुझाइ यो प्रकृतिको यो ढङ्गको थियो। तपाईँ जुन कुरा गरेर त बडा आनन्द आइरहेको। जो व्यक्ति रङ्गिनमा ऊ छ त रङ्गिन कति जाल, यही आँखा 60 वर्ष पछाडि रेड राउन्डसँग देख्दैन, ग्रिन राउन्ड देख्दैन, कलरमै फेडेड आउन थाल्छ। जो जति रङ्गिन त्यो त्यति नै दुखी हो कि, किनभने शरीर जीर्ण भएपछि त्यसले त्यो आनन्द लिन सक्दैन। तर म आफैमा भएको एउटा कन्ट्रोभर्सी कुरा नि म भन्छु कि कृपया यो चिज सही भन्नुभयो। जीवनको उत्तरार्धमा यो कुरा म सोसाइटीको यो चिजलाई पनि विरोध गर्न चाहने हो र आजको युवा युवतीलाई म एउटा मिसन लिएर यो चिज सुरुवात गराउन चाहन्छु भोलिको दिनमा कि जीवनको उत्तरार्धमा मात्रै हामी आध्यात्मको कुरा नउठाउँ। भले मैले लेट गरेँ तर मेरो सुरुवात ढिलो भयो। पिञ्जडा पिक्चर खेल्दाखेरि नै यो सुरु भएको थियो। म पनि रङ्गिनमा भुलिएको नै हो, यसलाई मैले अस्वीकार गर्न मिल्दैन। तर अहिले हाम्रो सोसाइटी कस्तो छ भने जीवनको उत्तरार्धमा गएपछि जब शरीरले चाहेको चिज खाएको चिजको सही टेस्ट दिन सक्दैन, देख्दा राम्रो देख्न सक्दैन, अनि रह्यो त के हरे राम हरे कृष्ण, त्यो चिजले हरे राम हरे कृष्ण पनि बदनाम भएको छ है। गर्ने जीवनभरि उदण्ड जब शरीरले गर्न नसक्ने भएपछि चाहिँ हरे राम हरे कृष्ण के हरे राम हरे कृष्ण त्यही कमजोर अस्थिर पन्जरकै जमघट लिएर बस्ने मात्रै हो नि त। मेरो सोच यो हो कि युवा युवतीमा 20 वर्षको उमेरमा पनि रङ्गिन गर्ने क्षमता छँदै पनि केही चिज रियलाइज गराइदिउँ है। यहाँ
अलग छ है दुनियाँ हेर्दाखेरि। हामीले यो चिज हाम्रो काम गर्दा गर्दै पनि योभन्दा इन्ट्रेस्टिङ अर्को पाटो छ यो बुझिदिँदाखेरि प्रकृतिलाई। प्रकृति आफ्नै किसिमको छ, यो चेतनाको भण्डार हो। यो चेतनै चेतनाको, हामी मानव चेतना होइन, मानवको चेतना त यहाँ बन्देको चिज हो। जति यो शरीरले खप्न सक्छ त्यति चेतना मात्रै हामीले रिसिभ गऱ्यौँ। विशाल चेतनाको यो चिजले बडा गजबले हिसाब राख्छ, जुन चिज हामी सोच्न पनि सक्दैनौँ। हामी यति चेतनशील भयौँ भने योभन्दा कयौँ गुणा चेतना बन्न सक्ने सम्भावना पनि यहाँ छँदै नै छ। यो चिजलाई ख्याल गरौँ, म यो अवेर गर्न चाहन्छु, लेट नगरौँ भनेर। समयमै सचेत हौ, समयमै सचेत। समय बलवान छ नि हैन, समय बलवान छ। नत्र के भयो, मेरो बुवाले 20 वर्षको उमेरमा जति उदण्ड गर्नुभयो आज गर्न नसकेपछि फेरि 20 वर्षको छोरोलाई चाहिँ तैँले यस्तो गर्ने भनेर भन्नु गलत छ के। त्यतिखेर उम्लेको त्यो रगतको प्रवाह, त्यतिखेर विचारको त्यो आँधी बेहेरीलाई बिर्सेर अब बुढेसकालमा चाहिँ त्यो आँधी बेहेरीलाई त्यतिकै थुन्न खोज्ने। यसको एक्जिट पोइन्ट पनि सन्तुलित तरिकाले गर्न खोज्नु न। जुन चिज गर्नै पर्ने थियो आध्यात्ममा लागेका यी व्यक्ति धर्मगुरु भन्नेहरूले जुन चिजतिर ध्यानै छैन, यिनीहरू त बुढाबुढीहरूलाई पक्रेर बस्नेमा मात्रै छन्। किन आज एउटा सत्सङ्गको ठाउँमा चाहिँ अब युवाहरू हुँदैन? थाकेका व्यक्ति मात्रै किन हुन्छ सत्सङ्गमा? के थाकेको व्यक्तिले मात्रै सनातनताको र यो सत्यको बोध गराउने हो र? यो बोधको सुरुवात हामी सानो बच्चेदेखि किन गराउँदैनौँ? यदि गरायो भने सायद तिनीहरू त्यतिखेरदेखि प्रकृतिको ब्यालेन्सलाई याद राख्छन् जसरी हाम्रो शरीरको टेम्परेचरलाई याद राख्छन्। एउटै हिसाब हो, शरीरको टेम्परेचरमा 1 डिग्री तलमाथि हामी बिमारी हुनु हो, प्रकृतिको पनि त्यो ब्यालेन्स अलिकति पनि तलमाथि यस्ता कोरोनाहरू। बहुत राम्रो कुरा। म अब ठिक कार्यक्रमको अन्त्यतिर आए बिट मार्ने भन्छ नि, जसरी जीवन चल्नका लागि सन्तुलित हुनुपर्छ, प्रकृतिलाई पनि त्यही ढङ्गले सन्तुलन, खास गरी मानव जाति जसले आफूलाई विवेक सम्झन्छ उसले त्यो ख्याल गरिदियो भने यस्ता कोरोना जस्ता चिजहरू आउँदैन। हामीले प्रकृतिमाथि अन्याय गरौँ, फलत उसले हामीमाथि अस्त्र प्रहार गर्यो, यसरी बुझ्नुपर्ने हो। अब फेरि पनि जो हाम्रो नेपाली समाज छ, फेरि पनि के कुन अवस्थामा हामी छौँ भने राजनीति एउटा पार्ट छ, शासन प्रशासनको अर्को पार्ट छ, हाम्रो एउटा नेपालीहरूको जुन मस्तिष्क छ त्यो एउटा तहको छ। तपाईँ जस्तो मानिस, अहिलेको यो राज्य संयन्त्र, राजनीतिक अगुवा र तिनका कार्यकर्ता अनि आम नागरिकलाई र राज्य संयन्त्र जुन ढङ्गले परिचालित छ, जुन खालको ठुलो हामीलाई उपलब्धि हो, यो ठुलो उपलब्धि प्राप्ति भयो भन्ने रूपमा जसरी बुझाउने या बुझ्ने प्रयत्न गरिएको छ नि, तपाईँ जस्तो मानिस यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? टाइम छ 3 मिनट। 3 मिनट कृपया, 3 मिनट कृपया। म एउटा सानो कथाबाट भन्दिन्छु कृपया। एउटा फ्यामिली अहिले यतिखेरसम्म सोचौँ कि बाउ थिएनन्, यो मेरो कथा, म कथाकार होइन, कृपया। आमा थिइन्, आमा वृद्ध भइसकिन्, उनका 5 वटा छोराहरू थिए, जेठो, माइलो, साइलो, काइलो, कान्छो। सबैका आफआफ्नो किसिमका गुण थिए। जेठो छोरो आफूलाई भयङ्कर ठुलो गफ दिन्थ्यो, कता कता मेरो जस्तै गफ दिन्थ्यो होइन, ऊ गफाडी थियो, एक किसिमको ऊ फिडब्याक चाहन्थ्यो होला होइन, र त्यो फिडब्याक लिनलाई छिमेकीहरूको अनुहार हेर्थ्यो, छिमेकीहरूलाई त के छ र आफ्नो स्वार्थको लागि सबैलाई लालच थियो कि त्यो फ्यामिलीमा ठुलो सम्पत्ति छ, ठुलो मौजदात छ, उनीहरूको त्यो चिजमा सबैलाई लोभ थियो कि यिनीहरू छोराहरूमा गलत आदत लगाइदियो भने सायद तिनीहरूले त्यो चिज बेच्न सुरु गर्छन्। माइलो छोरोको अर्को रङ्गीन आदत थियो, अलि ऐयासी स्वभावको थियो र बनाइयो। अर्को छोरोकोलाई चाहिँ धर्मको नाममा के नाममा छिमेकीहरूले आफआफ्नो कुराभित्र आएर उनीहरू चाहन्थे त्यो घरभित्र फुट सुरु होस्, त्यो फ्र्याक्सन होस्, र त्यसमध्ये एउटा छोरोमा अलिकति थियो कि माया लाग्थ्यो उसलाई आमाको। आज अवस्था आयो, यस्तो आयो कि अब भिन्दा हुनुपर्ने अवस्था आयो। भिन्दा हुँदाखेरि त के हुन्छ त, अब आमा भएपछि हाम्रो सामाजिक तरिकाले आमालाई जसले पाल्छ आमाको अंश पनि उसले लिन्छ। यी छोराहरू आमाको अंश खानको लागि यिनीहरूले आमा म पाल्छु भनेर यिनीहरूमा विवाद सुरु गरे। आमालाई त म राम्रोसँग पाल्छु, मैले पाल्न पाउनुपर्छ, आमालाई त अप्ठ्यारो, म कुन चाहिँ छोरोबाट जाउँ? माया त त्यत्तिकै देखाछन्, आमापट्टि गएन, आमा बुढी भइसकेकी छिन्, कमजोर भइसकेकी छिन्, केही टाइम त हो नि, पछि त आमाको सम्पत्ति खाने हिसाब स्वार्थ छ। यो समस्या समाधान भिन्दा हुँदाखेरि अंश भण्डा गर्ने समस्या समाधान नभएपछि छिमेकीको सपोर्ट आयो।
छिमेकीलाई भनेपछि ल हाम्रो चाहिँ व्यवस्था गरिदिउँ भने छिमेकी मिलेर के भन्यो भने त्यहाँ पनि निर्णय पुग्न सकेपछि एउटा परीक्षण काल राखौँ। आमा जेठो छोराबाट बस्छिन्, जब आमा जेठो छोराबाट बस्छिन् बाँकी सबै छोराहरूले सहयोग गर्ने आमाको लागि, त्यो शर्तका साथ। अनि माइलो छोरोबाट जहाँ आमालाई सही र ऊ लाग्छ होइन त्यही नै आमा बस्छिन्। त्यो माहौलको लागि आमालाई चाहिँ सबैले ख्याल गरौँ है भन्यो। अब जेठो छोराबाट सुरु भयो। जेठो छोराबाट आमा जानी साथै माइलो साइलो काइलो कान्छो मिलेर अब त्यो घरमा रासनको कमी गरिदिने कि कताबाट के कमी गरिदिने कि अनि आमा पाल्ने छोरोलाई चाहिँ त असक्षम भइसक्यो है, आमालाई पाल्न सकिनस् ताकि मेरो पालो आउला। पालो आउँदा आउँदै जुन चाहिँ पालोको टाइममा आमा जान्छन् झन् सो त उसको हुने भइहाल्यो। यहाँ धेरै किसिमको एजेन्डाहरू जसको फाइदा उठाउन बाहिरबाट बेबिचारी चिजहरू पनि यिनीहरूमा आदत बनाइँदै थियो। कुनै छोराले आफ्नो छोराहरूलाई चाहिँ अपराधीमा लगाए, किनभने पावरफुल देखिनको लागि। अर्को दाजुभन्दा म पावरफुल, कसैले अपराधी पाल्न थाले, कसैले छोराछोरीलाई अपराधी बनाउन थाले, कसैले के गरे, किनभने अहङ्कारमा एक भाइभन्दा म मजबुत हुन चाहन्छु भनेर। र आज त्यो आमालाई त्यो अवस्था भएपछि त्यो जेठो चाहिँ छोरोले भने तिमीहरूले त साइन गरेका छौ आमाको लागि सबै मिल्छु भनेर। होइन, हामीले गरिरहेछौँ। उनीहरू सिद्धान्तमा अड्किन थाले, उनीहरूले त्यसलाई पनि सपोर्ट भन्न थाले। आमाको सपोर्टको लागि उनीहरूले गरिरहेको छैनन्, उसले सकेन अर्कोलाई दियो। अब त्यहाँ हुने साथै फेरि जेठो गयो साइलो गाइलो कान्छोसँग मिल्न, फेरि ती आमा कुन चाहिँ छोराबाट र कति जाल बाँचिलिन्। नेपालको राजनीतिको कथा यही नै हो, लुछाचुडी छ। उनको अन्त्यपट्टि माया छैन। यदि माया भएको भए सत्य र असत्य राजनीतिको त्यो चिज नभनौँ, यो समयमा जुन उपकरणको कुरा आयो औषधिको, यति अप्ठ्यारो त्रसित अवस्थामा जुन चिज दिमागमा बस्छ नि हट्दैन। यिनीहरूलाई ठुलो अप्ठ्यारो पर्नेवाला छ यो राजनीतिक सिस्टमलाई। किनभने यो अवस्थामा पनि यिनीहरूले घपाला गर्छन् भने देशमा आएको सङ्कट र महामारी यिनीहरूको कमाइ खाने भाँडो भयो के। यही अवस्थामा सबै आज लकडाउन भएको अवस्थामा नै हामी खाउँ भन्ने यो चिज त भित्र जहनबाट निक्लेको हुँदैन नि। र के आश राख्न सकिन्छ? यदि यो चिज गलत हो भने पनि उनीहरूको फर्ज बन्दैन यो चिजलाई आएर जनतामाथि चाहिँ यस्तो यस्तो लान्छन्, यो चिज हो यो चिज भनेर स्पष्ट हुने, किनभने स्पष्ट हुने क्षमता नै छैन। बडा एउटा दार्शनिक जसरी प्रस्तुत हुन्छ तपाईँले आज त्यही आफूलाई त्यही छनक दिने ढङ्गले प्रस्तुत हुनुभयो। केही कुरा म अरू कुरा गर्न चाहन्थेँ तपाईँसँग, तर समयले यतिसम्म साथ दियो। अहिले यतिलाई बेट मारौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निखिल उप्रेती, चलचित्र अभिनेता। पछिल्लो अवस्थासँग जोडेर कतिपय विश्लेषणात्मक कतिपय सूचनामूलक ढङ्गले गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। You are watching Yoho Television HD. Stay connected.